नमस्कार वेस्ट नेपाल यति बेला प्रत्यक्ष हेर्दै हुनुहुन्छ तपाईँको साथमा आज पनि नयाँ प्रस्तुतिको माझमा आइसकेका छौँ वेस्ट नेपालको सङ्गीत मालाको यो श्रृङ्खलामा आज हामीसँग तपाईँले थाहा पाइसक्नु भएको हुनुहुन्छ भनेर आज हामीसँग नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा पछिल्लो पटक ओखलढुङ्गामा जन्मेर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई निरन्तर अगाडि बढाउँदै अहिले तपाईँले धेरै रुचाउनु भएको गीत हो विधाता विधाता गीतबाट अझ धेरै चर्चामा आउनुभएका लोकप्रिय भन्दा पनि फरक नपर्ने र विशेष गरी पूर्वेली गीत सङ्गीतमा कम देखिए पनि पूर्वबाट उदाएको एउटा अत्यन्तै राम्रो नक्षत्र तपाईँका धेरै मनमुटुका नक्षेत्र लोकदोरी गायक पाल कुमार श्रेष्ठ हुनुहुन्छ पाल कुमारजी स्वागत छ तपाईँलाई वेस्ट नेपालमा हजुर धेरै धेरै धन्यवाद र यति बेला वेस्ट नेपाल .com मार्फत जसले जति साथीहरू हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार छ दोस्रो पटक होला है पाल कुमार श्रेष्ठसँग वेस्ट नेपालमा कुराकानी भएको हजुर पक्कै पनि पहिला पनि हामीले उहाँसँग कुराकानी गरिसकेका थियौँ धेरै पहिला धेरै साथीहरू उहाँलाई हेर्नुभएको थियो मन पराउनु भएको थियो आज पनि अब हामी त्यो आशा गर्छौँ त्यो माया आज पनि प्राप्त हुनेछ किन व्यस्त हुनुहुन्छ आज पाल कुमार श्रेष्ठ अहिले भर्खरै मेरो नयाँ गीत पूर्वेली गीत हाउडुङ्गा बजारमा छ त्यसैको प्रचार प्रसार सँगै अब आफ्नो दैनिक दोहोरी साँझको यात्रा सँगै अन्य गीतहरू गीत सङ्गीतहरू तयारी त्यही नै हो भन्नुपर्छ कुन दोहोरी साँझमा हुनुहुन्छ अहिले अहिले म ठमेल स्थित गाम्बेसी गाम्बेसी तपाईँ त लामो समय भयो होला है दोहोरी साँझमा काम गर्न थाल्नुभएको नि छैन मैले 2069 सालबाट यो म्युजिक क्षेत्रमा हात हालेँ र तेस्रो गीत बजारमा आइसके पछाडि बल्ल मैले त्यस्तै 71 सुरु गरेँ होला 71 हजुर हजुर 71 सालमा दोहोरी साँझमा सुरु गर्नुभयो आफ्नो साङ्गीतिक यात्रा भनौँ त्यो अलिकति पाठशाला पनि भयो त्योभन्दा अगाडि तपाईँ आफै स्वयं गीत सङ्गीत मात्रै गाउनुहुन्थ्यो स्टुडियोमा है स्टुडियोमा मात्रै गाउँथेँ प्लस म अन्य कुनै जबहरू गर्थेँ त्यति बेलासँगै मेरो पढाइ पनि थियो दिउँसोमा जब गर्ने बिहान कलेज जाने त्यस्तै त्यस्तै थियो र छुट्टीको टाइममा मिलाएर स्टुडियोतिर गइन्थ्यो तपाईँ अलिक बढी सङ्घर्ष गर्ने गायक भनेर पनि धेरैले चिन्न थाल्नुभयो एक समय बाल कुमार श्रेष्ठलाई थोरै आफ्नो सङ्घर्षको दिनहरूलाई सुनिदिनु त्यसपछि तपाईँका लागि आएका धेरै सन्देशहरू हुनसक्छ कमेन्टहरू हुनसक्छ मैले एकैछिनपछि के बाल कुमार श्रेष्ठप्रति लेख्नुभएका कमेन्टहरू पनि पढ्छु होइन त्योभन्दा अगाडि के छ त्यस्ता सङ्घर्ष सङ्घर्षको कुरा गर्ने हो भने म 2063 सालमा एसएलसी दिए पश्चात राजधानी सिरेँ त्यस पछाडि मैले प्लस टू गर्दासम्म केही पनि गरिनँ काठमाडौँ आउने बित्तिकै सबैभन्दा पहिला त म त रिजल्टको कुरामा थिएँ र रिजल्ट कुरुन्जेलसम्म काठमाडौँमा बस्ने माहौल त्यति राम्रो थिएन त्यसको त्यति बेला दाईहरू स्वयम्भू बस्नुहुन्थ्यो अनि म पनि दाईसँगै बस्थेँ र त्यति बेला लगभग एक महिना जति चाहिँ अझै बढी मैले उता गैरीगाउँ भन्ने ठाउँमा चाहिँ काम गरेँ त्यसपछि एसएलसी रिजल्ट आयो रिजल्ट आइसके पछाडि पास भएको राम्रै मार्क्स आएर पास भएको रिजल्ट आइसके पछाडि अब ज्यामी काम गरेर चाहिँ पढ्न मिल्दैन फेरि मेरो एउटै मात्रै लक्ष्य भनेको पढ्नुपर्छ भन्ने थियो पढ्न मिल्दैन ज्यामी काम गरेर भनिसकेपछि अब मैले होटलतिरको जब खोज्नुपर्छ होटलतिर जब गर्दै पढ्न मिल्छ होला भन्ने त्यसपछि म बस पार्कमा एउटा माछा कुसरी गेस्ट हाउस भन्ने थियो त्यो गेस्ट हाउसमा काम गरेँ तर त्यहाँ पनि एकदमै लामो ड्युटी त्यहाँबाट पनि पढ्न नमिल्ने भइसके पछाडि एउटा लालगाना श्रेष्ठ भन्ने मेरो आफ्नै गाउँको दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ भाइ मेरो रेस्टुरेन्टमा हो तिमीलाई पढ्न पनि मिल्छ दिउँसो 1 बजीदेखि रात 10 बजीसम्म काम गर्नुपर्छ भनेर दरबारमार्ग स्थित डेकोरेसन सेन्टर एन्ड क्याफे भन्ने थियो अहिले त्यो ज्वेलरी भारे छ त्यहाँ काम गरेँ मैले लगभग 4-5 वर्ष त्यहाँ काम गरेँ त्यहाँ काम गरेर मैले ब्याचलर्ससम्मको अध्ययन गरेँ भनेपछि त्यो बेलाको सङ्घर्ष तपाईँले आफैले भनिसक्नु भयो एउटा कलाकार हुनका लागि जे कुरा पनि सङ्घर्षबाटै सुरु हुँदो रहेछ भनेर प्रमाणित गर्नुभयो जस्तै तपाईँ आफै त्यति बेलासम्म अझ मेरो साङ्गीतिक यात्रा सुरु भएकै थिएन होटलमा जब गरेँ होटलमा जब गर्दै मैले आफ्नो पढाइ अगाडि बढाएँ र त्यसपछि मैले ब्याचलर्स थर्ड इयर गर्दै गर्दाखेरि प्लस टू क्लियर भइसकेको छ मेरो ब्याचलर्स क्लियर भएको थिएन अहिले पनि भएको छैन होइन त्यति बेलामा चाहिँ म प्लस टू गरिसके पछाडि चाहिँ एउटा घरबाट प्रेसर आयो एउटा जागिर खानुपर्छ अब सरकारी जागिर खानुपर्छ हाम्रो फ्यामिलीमा सरकारी जागिर कोही पनि खाने भएन भनेर म सरकारी जागिर खान्छु भनेर त्यति बेला प्लस टूको योग्यताले पुलिसमा भेट्दाखेरि अझै एसआई भनिन्छ आर्मी भेट्दाखेरि सेकेन्ड लेफ्टिनेन्ट अनि यी दुईवटा पोस्टमा म लगभग 2-3 वर्ष दौडी अनि अन्तिममा असफल भयो त्यो कुरा असफल उमेरले पनि धोका दियो होइन अब उमेर पनि सिकिँदै गयो त्यस पछाडि मैले अलिकति ढिलेको भयो साङ्गीतिक क्षेत्रमा यात्रा गर्दाखेरि अनि त्यसपछि बल्ल उतापट्टि असफल भइसक्यो तपाईँ त्यताबाट पास हुनुभयो कि तपाईँ त्यहाँतिर पास हुनुभयो
School time, más sonjín, suma, sátiro, casa, no sé, ni chocó, no sé, git, gara, gusti. Abo, duho, pija, ahora, bonne, maten, ni sangit, bonio. Y ese tema que yo no soqué, me soqué, soqué, no, ni, vides, que dan su ni, sarma, me lio, no sé, tres, salme, ahora, por el git, gore, gorma, ama, buas, ama, sal, la gane, al que te pese, magi, ane, olivia, son a ti, y se voy la gane, y sangit, ma gore, a tes que, polo, solo, bueno, soxa, ni, tes, pues, me lio. Tistro git mero da otra asu dosro git gaye tistro git asu dos talamo por de eso sano gaye tis pasa de eso pero feri hotel restaurant más job gorera que se que no hone de eso feri ya mi time milan asos veces que pasa de bolla mole dos risas de arma bota ni tal y la dos risas me pone que hay dos risas de arma me free me cam gorera yo la sigue me da sigue ni mahol bueno tips que bar me cam gorera tips poni de ahí por de ni teo ni teo vela teo abo dos risas que ya trase me lo la puti como si no sar pas por se pura vela त्यति धेरै दुःख गरेको बाल कुमार श्रेष्ठ आज अलिकति सुखमा पनि बदलिनु भएको छ यो हिसाबले कि त्यो संघर्ष त्यो बेलाको जटिल संघर्ष आजको अलिकति सहज संघर्ष किनभने तपाईलाई धेरैले माया गर्नु भएको छ यो समयमा त तपाईको भेगी हिसाबले भेगी कलाकारहरुको साथ छ जातीयताको हिसाबमा पनि अहिले पहिला अलिकति पछाडि परेको हो कि भनेर तपाई अलिकति चिन्तित हुनुहुन्थ्यो नि अहिले जातीयतामा पनि त्यति धेरै पछाडि पर्नु परेन समयले साथ दिदै गयो त्यो बेला मैले हामीले गीत गाउन सुरु गर्दाखेरि एउटा बजारमा के थियो भने सेरबिटी प्यारबिटी को राम्रो बजार थियो हैन त्यति बेला युट्युब भनेको त थाहै थिएन भ्यूजबाट के युट्युबबाट पैसा आउँछ भन्ने कुरा पनि थाहा थिएन हामीलाई अनि एउटा स्याड गीतहरु सोलो प्याटर्न गीतहरु खूब चल्थ्यो त्यो बेलामा अनि मेरो धार मेरो स्टार्टिङ पिरियड फेजबाट नै मेरो चाहिँ बियोगन्ध गीतबाट सुरु भयो त्यसपछि मैले गीत गाउँदै जाँदाखेरि अन्य साथीहरूको पनि धेरै साथ सपोर्ट त रहि नै रह्यो सञ्चार माध्यम सबभन्दा मैले ठुलो सपोर्ट गरेको त्यति बेला मैले सुरुवात फर्स्ट गीत आउँदादेखि नै म सम्झिन्छु रमेश बस्नेत हुनुहुन्छ होइन उहाँले नै अब रेडियोमा बोलाएर फर्स्ट इन्टरभ्यू लिनु भएको थियो त्यसपछि मेरो त्यति बेला माध्यम सजिलो गीत थियो नि रेडियोमा फोन नम्बर दिइन्थ्यो एउटा फोन नम्बर दिइसके पछाडि अनि त्यति बेला रेडियो धेरै सुन्नुहुन्थ्यो श्रोताहरूले त्यसमा धेरै फोनहरू आउँथ्यो ती फोनका माध्यमबाट धेरै कामहरू पाएँ मैले एक किसिमले मलाई मन पराउने पनि रहेछन् भन्ने हिसाबमा चाहिँ त्यसपछि मैले कहिले पनि फर्केरहनु भनेको यता कता बरु बिचमा पछि पछि मैले दर्जन गीतहरू गाइसके पछाडि केही गीतहरू मैले आफै लगानी गरेको छु जस्तो म भन्छु जहिले पनि मेरो फर्स्ट गीतमा म आफै लगानी गर्छु किनभने मेरो फर्स्ट गीत दसैँको विशेष त्यो आफै लगानी गरेँ र डान्सिङ बिटका गीतहरू मैले पहिलोचोटि गरेको गीत म आफै लगानी गर्छु भने तिसका गीत गाएँ आफै लगानी गरेँ होइन त्यसपछि तिहारको देउसी भैलो गीत गाएँ त्यसमा पनि आफै लगानी गरेँ सबै गीतहरूमा चाहिँ पहिलो जुन पहिलो हुन्छ नि होइन त्यो पहिलोहरूमा चाहिँ म आफै लगानी गर्छु त्यही भएर सफल भयो कि जस्तो लाग्छ त्यसपछि मैले पहिलोचोटि लगानी गरिसकेपछि दोस्रोचोटि मैले लगानी गर्नु परेको छैन म एउटा रमाइलो गीत सुन्न पनि चाहेँ आम दर्शकले पनि सुन्न चाहन्छ बाल कुमार श्रेष्ठको आवाज कस्तो रहेछ भनेर थाहा पाउनुहुन्छ विशेष त तपाईँलाई अलिकति चर्चामा पनि ल्याएको गीतले लाकुरीको बोटमा माकुरीको जाल गत वर्ष बजारमा आयो गत भन्दा पनि अघिल्लो वर्ष यो गीत भन्दा पहिला मेरो थुप्रै गीतहरू नआएको होइन स्याड गीतहरूले मलाई एक किसिमको बियोगन्त गीत गाउने गायक भन्ने सुनायो र डान्सिङ बिट पनि यसले गाउन फास्ट गीत पनि गाउन सक्छ सुन्दो रहेछ भन्ने लेखनको हिसाबमा त मेरो माइल हजारहरू पहिला चलिसकेको थिएँ जिल्ला विशेष गीतहरू भुनभुन मौराफुलको थुङ्गामाले त मलाई इस्टाब्लिस नै गराएको यो सर्जक पछाडि पर्नुको कारण चाहिँ के देख्नु भयो जस्तो तपाईँ माइल हजार त्यति चलेको गीत होइन एउटा के हुँदो रहेछ भने जुन मान्छे जहाँबाट पाइला उठायो त्यहीँ फर्केर जानुपर्ने रहेछ क्या जस्तो म गायक भनेर चिनेँ सुरुमा सर्जक भनेर चिनिनँ बिचमा मैले धेरै सिर्जनाहरू गरेँ धेरै साथीहरूले मेरो गीतहरू गाउनु भएको छ तै पनि म एउटा गायककै रूपमा चिनिएँ म बाल कुमार श्रेष्ठ सर्जक हो भनेर चिनेँ के थाहा छ भने बाल कुमार श्रेष्ठले गीत गाउँछ यो अर्थमा कि मैले आफूले सिर्जना गरेका 90% गीतहरू मैले आफै गाएको छु अनि 10% मात्रै अरू साथीले गाउनु भएको छ त्यो भएर पनि म सर्जकको रूपमा इस्टाब्लिस भइनँ होला यद्यपि मेरो फुलको थुङ्गामा पनि नाच्न मिल्ने अहिले पनि सदाबहार बच्चादेखि बुढासम्मले मन पराइदिनु भएको गीत हो त्यो बेला यो के अरे चाहिँ ओखलढुङ्गामा सिद्धिशर्म श्रेष्ठपछि बाल कुमार श्रेष्ठले ओखलढुङ्गा गीत गायो यति राम्रो गीत गायो भने जिल्लाभरि चर्चा भयो जिल्लाका सबै ठाउँहरूमा पुग्ने अवसर त्यही गीतले मलाई दिला लाकुरीबाट मागेको यो चाहिँ सुजन लम्सालको लागि शब्दमा हो आशिष मिजुले वचनमा ल्याएको थिएँ कञ्चनमा गएर मैले गाएको म थोरै गाउनु प्रयास गर्छु
सीमा तिम्रो घर लेखतिरा भेट्न आयो हिन्दिन छेउ एकतिरा लाकुरीको बोटमा माकुरीको जाल नभेटे भेटम भन्छौ भेटिँदा बोल्दै बोल्दिनौ निष्ठुरी मायाको छैन निको चाल नभेटे भेटम भन्छौ भेट्दा बोल्दै बोल्दिनौ निष्ठुरी मायाको छैन निको चाल। यो गीत पनि एक समय अत्यन्तै चर्चामा आयो, त्यसपछि फेरि अलिक पछिल्लो पटक अलिक बढी चर्चामा आयो विवेकानन्द गीत विधाता गीतको बारेमा थोरै जानकारी गराउँ, त्योभन्दा पछि मात्र फेरि पुराना गीतहरूको याद गरौँ। यो विधाता गीत कसरी आयो, कस्तो खालको गीत हो यो थोरै बताइदिनुहोस्। म वृष राशि हुँ, हेर्नुहोस् है, बबाडा नाम आउँछ मेरो, र मेरा बबाडाका गीतहरूले मलाई साथ पनि दिएको छ। योभन्दा अगाडि बिहे सम्भव छैन थियो, त्यसलाई अत्यधिक रुचाइदिनु भयो विष्णुमाझी र मेरै आवाजमा थियो। यसपालि बबाडाको विधाता आयो होइन, विधातालाई धेरै मन पर्दैन, फेरि विधाता भाटु भाटु बाँकी जिन्दगी भन्ने बबाडै ल्याउँदैछु मैले। अब म यो सम्भवतः पर्सितिर पोखरा अथवा तनहुँ लगायत थुप्रै ठाउँहरूमा साङ्कन गर्दैछु यो गीतको पनि। विधाता यो अर्थमा पनि राम्रो भयो कि मैले मेरो म्युजिकल करियरमा मैले त्यसमा ड्रोन क्यामेरा फर्स्ट टाइम युज गरेँ। एउटा गीतलाई तिन दिन लगाएर खिच्यौँ हामीले, पोखरा खिच्यौँ, तनहुँ खिच्यौँ, काठमाडौँ खिच्यौँ, र त्यसका भिजुलाइज पनि एकदमै राम्रो, कन्सेप्ट पनि राम्रो, सबै कुरा हामी एकअर्कालाई दोष दिन्छौँ मायापिरतीमा धोका खाइसके पछाडि, होइन धोका के अरे दोष कसैको पनि हुँदैन, छुट्टिन कसैको रहर हुँदैन, धोका दिन कसैको रहर हुँदैन, त्यो बाध्यता हो। आखिरी विधाताले जे लेखेको छ त्यही कुरा हुन्छ, भाग्यमा छ हुँदैन, टोकमा दुध दुएर अडिँदैन, जे हुन्छ त्यो जन्मिँदा नै के जन्म मृत्यु यो माया प्रेम होइन, यो सबै कुराहरू भनेको चाहिँ जन्ममा लेखेरै आएको हुन्छ भन्ने एउटा हाम्रो जनविश्वास छ नि, एउटा पुरानो रूढिवादी जस्तो पनि, त्यही कुरा विधाताले लेखेको पुरा हुन्छ अरे भन्ने थिममा थियो। त्यो गीतलाई पनि धेरै मन पर्दैन, युट्युब पनि राम्रै हेर्नु भएको छ, युट्युबले पनि राम्रै व्यापार गर्यो होइन, कम्पनीलाई पनि माथि प्लस पोइन्ट चन्द्रश्री फिल्म फाइलले पनि प्लस पोइन्ट गरायो र मलाई पनि प्लस पोइन्ट गरायो। विवेकान्त गीत भइकन पनि म दोहोरी साँझमा सेम गीत गाउने गायक भएको भएर दोहोरी साँझहरूमा पनि पाहुनाहरू रोज्नुहुन्छ, अनि दोहोरी साँझतिर जान्छु म, त्यतातिर पनि तिम्रो विद्यार्थी त अहिले राम्रो भइरहेछ है भन्ने कलाकार साथीले पनि भन्नुहुन्छ। थोरै यो गीत पनि गाउनु, यो गीत चाहिँ अलिकति रेन्ज हाई छ है, गाउँदाखेरि अलिकति स्वर फाटिन नै सक्छ, तै पनि म गाउने प्रयास गर्छु। कस्तो रोग हो मायाको कुनि, कसलाई सोधौँ दुनियाँ थुन्ने, कति मुटु दुखे मेरा कति आँसु झरे, तिमलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे, विधाताले लेखेको पुरा हुन्छ रे। हजुर, विधाताले लेखेको पुरा हुन्छ। यो गीत एकदमै चर्चामा पनि आयो, तपाईँ सफल पनि हुनुभयो यो गीतबाट चाहिँ, यो पछि फेरि तपाईँले हाउलुङ्गा यो गीत विधातापछि चाहिँ हाउलुङ्गा आइरहेको छ अहिले, यो भर्खर केही दिन मात्र भयो, आज तिन दिन भयो। हजुर, हाउलुङ्गाको चाहिँ के छ प्रतिक्रिया, कस्तो आएको छ? ओखलढुङ्गालाई बढी समावेश भयो, ओखलढुङ्गालाई समावेश गरिएको भन्दा पनि त्यसका लिरिक्स त्यही खालका थिए, र फेरि म सकभर वर्षमा एउटा गीत चाहिँ आफ्नो जन्मभूमि जिल्लाको लागि पनि दिउँ भन्ने मेरो सोचाइ रहन्छ। त्यही अनुरूप पनि एउटा हाउलुङ्गा भन्ने शब्द फुर्यो होइन, एउटा लुङ्गा भनेको एउटा भाषिक ओड हो होइन, साथी हो लुङ्गा भने, कतिपय पश्चिमी साथीले नबुझ्न सक्नुहुन्छ, मैले बुझाइदिइहालेँ। र जिल्लाको लागि मैले गाएको यो तेस्रो गीत हो, भन्नु भयो मेरो फर्स्ट गीत हो, जन्मभूमि प्यारो लाग्छ मेरो हाउलुङ्गा दोस्रो हो, यसपालि हाउलुङ्गा तेस्रो गीत हो। व्यापारिक हिसाबमा चाहिँ एउटा दुखेसो मैले बिहान एउटा सामाजिक सञ्जालमा पनि व्यक्त गरेँ, राम्रै भ्युज गए भ्युज गइरहेको छ यो, किनभने चन्द्रसूरी फिल्म प्रहरी पनि आफैमा नयाँ पनि हो, उसको यो सब्सक्राइबहरू कम नै छ होइन, त्यो रेसियोमा भ्युज राम्रो गा हो। तर के भइदियो भने मैले बुस्ट पनि गरेको छैन, केही पनि गरेको छैन, तपाईँको एउटा मौलिक गीत हो हामीहरू भन्ने गर्छौँ खालि, स्टेजमा चाहिँ नाङ्गो नृत्य प्रस्तुत गर्ने, भल्गर गीतहरू गाउने, ग्ल्यामरस दृश्यहरू प्रस्तुत गर्ने भनेर हामी गाली गरिरहेका हुन्छौँ, तर मौलिक गीतहरू आउँदाखेरि हामी कान टालेर बस्छौँ हामी। त्यही भएर पनि यो गीतले चाहिँ युट्युब भ्युजमा चाहिँ अघिल्लो दिन हेर्दाखेरि बढेको हुन्छ, भोलिपल्ट आउँदाखेरि यो भ्युज आफै घटिरहन्छ, यो टेक्निकल प्रब्लम हो कि म के जान्दिनँ, तर के अरे एउटा साथी प्रतिक्रियाको हिसाबमा हेर्ने हो भने
मैले सबै त्यो साथीहरूले कमेन्ट गर्नुभएको स्क्रिनसट गरेर मोबाइलमा राख्ने गरेको छु होइन हेर्नलाई श्रोता दर्शकले मात्रै होइन धेरै कलाकारहरूले चाहिँ यस्तो गीत पनि गाउनुपर्छ धेरै पछि पूर्वेली गीतको स्वाद चाख्न पाइयो भनेर धेरै अग्रज कलाकारहरूको त्यो स्ट्याटसहरू के अरे कमेन्टहरू चाहिँ मैले स्क्रिनसट गरिरहेको छु एकदमै खुसी लागेको छ यो गीतले व्यावसायिक रूपमा जेसुकै होस् तर एउटा मौलिक धारको गीत एउटा लोकगीतको एउटा प्याटर्न हुन्छ एउटा पूर्वेलीको पूर्वेली गीतको आफ्नै छुट्टै पहिचान छ त्यो गीतलाई बजाउने प्रयास हाउलुङ्गाले गरेको जस्तो लाग्छ धेरै राम्रो प्रतिक्रिया सकारात्मक प्रतिक्रिया जति जति जसले भेट्नुहुन्छ उहाँले बधाई शुभकामना भन्नुहुन्छ राम्रो भाषाको जस्तो तपाईँले आफूले गरेको सिर्जनाप्रति आफू सन्तुष्ट हुन्छ गीतले जतिसुकै व्यापार गरोस् युट्युबमा 500 गीत नजाओस् बरु तर म एकदमै खुसी छु आफूले सिर्जना गरेको र गाएको गीतमा यो गीत आज नचल्ला भोलि चल्छ भन्ने एउटा अन्यायमा पर्नु भयो जस्तो यस अर्थमा हो कि म सन्दर्शुरी फेस प्रणालीको बजार व्यवस्थापन पनि मैले आफै हेर्छु सङ्कलन सङ्गीत प्रणाली मैले आफै चलाइरहेको छु होइन त्यस कारणले अब यत्रो लगानी गरेको हुन्छौँ यत्रो टेलिभिजनमा तिर्छौँ हामी रेडियोमा तिर्छौँ होइन अब उस्तै पऱ्यो भने अहिले त अनलाइनहरूले पनि अब पैसा माग्न थालिसकेको सबैमा भन्दिनँ होइन त अनलाइनहरूले समय तपाईँ एउटा न्युज लेखेको नि अप्रत्याशित रूपमा पैसा लिने र माग्ने जमाना छ हामीलाई पनि त रिटर्न त केही चाहियो नि रिटर्न भनेको मात्र युट्युब छ र त्यो युट्युबमा अलिकति आश गरेको युट्युबबाट पनि तपाईँको त्यस्तो भइरहेछ अब यो चाहिँ सायद गुगलकै प्रब्लम होला नेपालको मात्रै होइन होला मेरो मात्रै होइन अरू साथीहरूको पनि यो गुनासो सुनेको छु मैले सायद त्यही भएर व्यावसायिक रूपमा भन्दा पनि एउटा लोकगीतलाई बजाइ राख्नुपर्छ भनेर एउटा के अरे अजम्बरी गीत सधैँभरि बजिरहने एउटा सदाबहार गीत हाउलुङ्गा बनेको छ यो गीतले मलाई अझै थप चर्चा पुर्याउने छ बालकुमारले पनि एउटा लोक संस्कृति बचाउने काम गरेको छ भने कोही कसैले कतैबाट सम्झिने मैले बाटो बनाइदिएको छु पूर्वेली गीत यो तेस्रो गीत तपाईँको है पूर्वेली गीत होइन जिल्ला विशेष चाहिँ लय पहिला पनि मैले नगरेको होइन मै पार्ने मदानी पूर्वेली मेलोडी टिपिकल मेलोडी थियो मै पार्ने मदानी पछि अब यो हाउलुङ्गा आयो पूर्वेली मेलोडीमा अरू काठ क्षेत्र पूर्व नै हो हाम्रो होइन काठ क्षेत्रका गीतहरू पनि मैले धेरै गाएको छु सिर्जना पनि गरेको छु भर्खरै काठ क्षेत्रलाई नै एउटा बचाउनुपर्छ हामी काठे कला काठ क्षेत्रकैमा जन्मेको मान्छे भएको भएर यसपालि फुल फुलेको के लाग्यो भने हरिबहादुर काफलेको गीत पनि मैले कम्पोज गरिदिएको छु त्यो गीत तपाईँले काठी गीत पनि गाउनु भएको अरे है गाएको छु गाउने गीत त मैले सबै किसिमको गाएको छु होइन अब कुन गीतले कति चर्चा पाउँछ कुन गीतमा आवाज कतिको सुइटेबल हुन्छ भन्ने कुरा रह्यो तर मैले भेगी हिसाबमा चाहिँ पूर्वेली काठ क्षेत्र सालाइजो झ्याउरी मारुनी पनि सबै खाने गीतहरू गाएको छु जस्तो अनुसारको गीत सङ्गीत आइरहेको छ एकचोटि म यो हाउलुङ्गा सुन्न चाहन्छु म आफूलाई पनि धेरै मन पराएको गीत हुन त म त्यति लोकदोरी जति बजाउँछु जति सुन्छु केही गीतहरूले चाहिँ आफू अलिकति आकर्षित गराइदिन्छ है जिल्ला विशेष गीत भनिन्छ तर यो थुप्रै उदाहरणहरू छन् ठाउँ विशेष गीत थुप्रै छ पहिला पहिला एउटा गेटको जमाना थियो कि बनेपामा गेट खरिनेमा गेट के गेटहरू आउँथ्यो ती पनि ठाउँ विशेष गीत नचलेका होइन ओखलढुङ्गा शब्द हुँदैमा हाउलुङ्गा चाहिँ अरूले सुन्न हुँदैन भन्ने छ त्यो गीत सुनिसके पछाडि त्यो गीतमा केही न केही छ त्यही अनुसार अब तयार भाषा म थोरै सुन्न चाहन्छु मेरो आफ्नै गाउँठाउँको शब्दहरू हालेको छु मैले तपाईँले कहिले गाउनु भएको छ भीमराज सुनवार नवगायक हुनुहुन्छ भीमराज सुनवारको चाहिँ दोस्रो प्रस्तुति हो उहाँ र मेरो आवाज मेरो आफ्नै शब्द लय शब्द सङ्कलन छ म थोरै सुनाउने प्रयास गर्छु रगानीको शिव मन्दिर हाले सिमैजिली एउटा केटी मिलाइदेऊ न सबै देउता मिली हाउलुङ्गा हाउलुङ्गा घर हाम्रो ओखलढुङ्गा कोही केटीले हेरेनन् फुले हौतारी झुङ्गा हाउलुङ्गा हाउलुङ्गा घर हाम्रो ओखलढुङ्गा कोही केटीले हेरेनन् फुले हौतारी झुङ्गा हाउलुङ्गा यस्तो छ हाउलुङ्गा यो गीत एक खालको त्यो लय त्यस्तो छ कि सुनौ सुनौ लाग्ने खालको गीत पनि भनेको रहेछ सँगसँगै त्यस्तै छ अब थोरै यो गीतभन्दा फेरि विगतका दिनलाई फर्किन चाहे बालकुमार श्रेष्ठ एउटा सङ्घर्षशील गायक त हुँदै हुनुहुन्छ एउटा कम्पनी मालिक पनि हुनुहुन्छ पछिल्लो पटक यो कम्पनी मालिकहरू पीडित भए रे कम्पनी मालिकहरू डुबे रे सके रे भन्ने कुराहरू पनि बाहिर आउँछ के हो बालकुमार श्रेष्ठ अनि त्यो भएको मालिक बन्नको लागि खोलेको कम्पनी होइन
यो बाध्यताली खोलेको कम्पनी हो, धेरै यहाँ मिलिटरहरू छन् बिचमा होइन. मैले लगभग तपाईँको एक दर्जनभन्दा बढी कम्पनीहरूसँग काम गरेको छु. त्यो अनुभव र त्यो दुःखदायी पीडाहरू मसँग छ. र एउटा व्यावसायिक रूपमा भन्दा एउटा बाध्यात्मक परिस्थितिमा खोलिएको कम्पनी हो र त्यो कम्पनीलाई मैले जसो तसो दौडन नसके पनि हिँडाइरहेको छु. हिँडाउनु नै ठुलो कुरा छ. रातारात पैसा कमाउनको लागि हुने खोलिएको होइन, आफ्ना सिर्जनाहरू र आफू जस्तै दुःख पाएका केही साथीहरूको राम्रा सिर्जनाहरूलाई जगेर्ना गर्नको निम्ति खोलिएको संस्था हो. मैले अघि पनि भन्छु, म जहिले पनि नयाँ भएर नयाँको साथमा आउने कलाकार भनेर म आफूले पनि चिनाउन चाहन्छु. यसर्थमा सङ्कलन सङ्गीत प्रणाली मार्फत धेरै नयाँ साथीहरूले गीतहरू गर्नुभएको छ, मैले आफैले गरेको छु र पछिल्लो समय चन्द्रसूर्य फिल्म्स प्रणाली मार्फत गरिएको छु. चन्द्रसूर्य फिल्म्स प्रणाली भन्नु नै मै हो, म भन्नु नै सङ्कलन सङ्गीत प्रणाली हो र सङ्कलन सङ्गीत प्रणाली भन्नु नै बालकुमार हो भन्ने कुरामा यसमा दुई मत छैन. किनभने राजु विरई लामा जो अहिले पछिल्लो समयमा चन्द्रसूर्य फिल्म्स प्रणालीलाई अगाडि बढाइरहनु भएको छ, उहाँको फुल्ली सपोर्ट भएर मात्रै चन्द्रसूर्य फिल्म्स प्रणाली अगाडि बढिरहेको छ. सबै गीतहरू उहाँ मार्फत नै गरिरहेको छु किनकि उहाँले मलाई आँखा चिनेर चाहिँ एउटा बाटो देखाइदिनु भएको छ, विश्वास पनि गर्नुभएको छ. नराडिकन भन्नुपर्दाखेरि झम्म लगानी गरिदिनु भएको छ. यसर्थमा पनि चन्द्रसूर्य फिल्म्स प्रणालीबाट बढी गरिरहेको छु. सम्पूर्ण सङ्गीत अलिकति छायामा छ. हामीले यो जानकारी पाइसकेपछि अब बालकुमार श्रेष्ठ कम्पनी मालिकबाट चाहिँ अब पिल्छिएर होइन म कम्पनीलाई त सुचारू गरि नै रहन्छु किनभने यो मेरो व्यक्तिगत पनि हो व्यवसायिक पनि हो. मेरा हरेक हुन्छन्, मेरा व्यक्तिगत कुराहरू हुन्छन्, मेरा स्टेजको कार्यक्रमहरूदेखि लिएर हरेक कुराहरू हुन्छन्, त्यसको लागि मैले अन्त दुनियाँ धाइरहनु परेन. त्यसको लागि सङ्गीत सङ्गीत रहिरहन्छ. त्यसबाट मेरा सबै गीतहरू नभनौँ होइन मसँग सङ्गीत रहेका प्राय गीतहरू सङ्गीत सङ्गीतबाट पनि आउँछन्. त्यो शुभकामना पनि दिन्छौँ. बालकुमार श्रेष्ठको आगामी सिर्जना चाहिँ कस्ता कस्ता हुँदैछन्, केही कमेन्टहरू पनि पढ्छु. कृपया कमेन्ट गर्दै रहनुहोला साथीहरू र हेरिराख्नु भएको साथीहरूलाई पनि मैले अनुरोध गरेँ तपाईँका सन्देशहरूलाई म स्थान दिनेछु. त्यसपछि के छ आगामी नयाँ गीतहरू? अब आगामी चन्द्रसूर्य फिल्म्स प्रणालीले अहिले हाउलुङ्गा प्रमोसन गरिरहेको छ. हाउलुङ्गा पछाडि सम्भवतः हरिबहादुर काफ्लेको गीत हामी प्रमोसन गर्छौँ. भिडियो भइसकेपछि शङ्कर बिसी र स्मिता राणाले खेल्नु भएको छ. पार्वती कार्की हरिबहादुर काफ्लेले गाउनु भएको, मेरो कम्पोज मात्रै छ त्यो गीत. चन्द्रसूर्यले बजार व्यवस्थापन गर्छ. त्यस पछाडि मेरो सम्भवतः विधाता टू अथवा काठमाडौँमा गर्छ, दुइटामा एउटा आउने, दुइटै रेडी छ. तर प्रचार प्रसार चाहिँ कुन पहिला गर्छौँ हामी दाजुभाइ बसेर नि त गर्छौँ. र विवेकान्त धारकै विधाता टू र काठमाडौँमा घर छैन, तिमीलाई सुहाउने थर छैन, त्यही भएर टाटा हुन खोजे कि यौर प्रिया भन्ने गीत छ. त्यो त्यसको गीत आउँदैछ. हजुर हजुर. अब यी मिठा मिठा गीतहरू गाउने गायक बालकुमार श्रेष्ठका धेरै गतिविधिहरू हामीले देख्यौँ, राम्रा गतिविधिहरू, विशेषतः होइन राम्रो काम गर्ने गायकको रूपमा. एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उखल ढुङ्गाको सगरमाथा कला प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, संस्थापकै अध्यक्ष हुनुहुन्छ. त्योसँगै तपाईँ सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ, नेपाल टेलिभिजनमा बिहानी कार्यक्रम चलाउनुहुन्छ होइन. त्यो यस्तो भयो, थोरै समय हामीले सेयरमा चलाएको थियौँ होइन, गोर्खा चौतारी म्युजिक प्रणाली हिमसम चौता अनि चन्द्रश्री फिल्म्स तिनवटा कम्पनीले हामीले चलाएको थियौँ. र बिचमा म धेरै ग्याप भएँ, कहिले बाहिर फेरो कता कता के नभ्याउने स्थिति रह्यो, एउटा कार्यक्रम सञ्चालन नगरेको होइन गरेकै हो. त्यसलाई चाहिँ हामीले रोकेर अब हामी भ्याउँदैनौँ दाई. अब विशेष गरी राजु दाई चाहिँ झन् बाहिरको बाहिरै हुनुहुन्छ होइन, उहाँको फिल्म बाटो नै बिग्रियो. त्यही भएर उहाँ पनि बाहिरको बाहिर हुने, म पनि बाहिरको बाहिर हुने. अब मलाई कन्ट्याक्ट गर्ने साथीहरूले पनि मलाई टाइममा भेट्न नसक्ने, एउटा व्यावसायिक कार्यक्रम हो त्यो. त्यसमा मैले टाइम दिन नसके पछाडि हुन्छ म बरु निश्चित टाइम लिन्छु मेरा चन्द्रसूर्य र सङ्कलनको लागि भनेर हामीले फेरि सहमति गरेर हामी साथीभाइले सहमतिमै हामीले मैले चाहिँ कार्यक्रम सञ्चालन छोडेँ एनटी प्लसमा. जे होस् हाम्रो कार्यक्रम चाहिँ गइरहेछ. हजुर. आफ्नो व्यवसायको लागि पनि हजुर कार्यक्रम लिनुभएको छ, आफ्नो सङ्गीत क्षेत्रलाई अलिकति जोगाउनको लागि पनि लिनुभएको छ. बालकुमार श्रेष्ठ आफूबाट भन्दा बढी अरू कलाकारबाट अलिक बढी पीडित भनेर पनि आएको नै समय मिडियामा होइन, कलाकारबाटै पीडित भएर नि त बालकुमार श्रेष्ठ त्यो बेला यस्तो थियो. त्यो कलाकारद्वारा पीडित त अवश्य पनि हुने, तर आफूले नजान्दाको नबुझ्दाको र चाहिने भन्दा बढी विश्वासको प्रतिफल हो त्यो. त्यो विगतलाई नकोट्याउन होला होइन, म मात्रै होइन, म जस्तो थुप्रै नयाँ आउने कलाकारहरूले त्यो पीडाबाट गुज्रिनु भएकै छ. त्यो बेलामा पनि त्यस्तै भएँ होला, मैले नजान्दा मैले नबुझ्दा र उहाँले म जस्तो विश्वासिलो पात्र जे भने त्यही मान्ने पाउनु यो संयोग, समयको संयोग थियो होला. दुवै पक्ष उस्तै रह्यो होइन, र त्यो
संयोग र त्यो घटना नघटदिएको भए म सर्जक हुने थिएन, म गायकमा सीमित हुन्थे, वर्षमा एउटा गीत गर्थेँ गर्थिनँ थाहा भएन। मैले आफ्नो जागिर चाहिँ छोड्नु हुन्थ्यो, हजुर पेसा गरिराख्नुहुन्थ्यो एउटा गीत गाउँ, त्यही चोटले पीडाले त्यही घातको कारणले गर्दाखेरि म आफ्नो सिर्जना गर्न थालेको हुँ, लगातार आउन थाल्नुभयो चर्चामा पनि हुनुहुन्छ। भर्खर चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ हामी, यो बिचको समयमा तपाईँका साङ्गीतिक यात्राको कुरा पनि जोड्यौँ, सँगै तपाईँसँग रहेर यो महत्त्वपूर्ण समयलाई पनि हामीले व्यतीत गऱ्यौँ। केही छ दर्शक श्रोतालाई अब भन्नै पर्ने भर्खर श्रेष्ठले ल्याउन लागेका नयाँ सृजनाहरूप्रति केही दर्शक श्रोता? अब त्यही हो, सबैभन्दा बढी हामी व्यावसायिक त हुनैपर्छ, तर व्यावसायिक धेरै बढी हुन हुँदैन। व्यावसायिकताका नाममा आएका विभिन्न शीर्षकमा र विभिन्न दृश्यमा विभिन्न शब्दमा आएका गीत सङ्गीतहरूलाई पनि उहाँहरूले अत्यधिक रुचाइदिनु भएको छ, त्यसलाई अलिक कम गरेर मौलिक गीतहरूलाई वास्तविक स्रष्टालाई वास्तविक कलाकारलाई अलिकति सम्मान गरेर उहाँहरूको गीत सङ्गीतलाई अलिकति बढी माया गरिदिने हो भने र विभिन्न कार्यक्रम आयोजना गर्ने आयोजकहरूले पनि त्यस्तै प्रतिभाहरूको खोजी गरिदिने हो भने अझै हाम्रो स्तर गुणस्तर सबै बढ्ने थियो जस्तो लाग्छ मलाई। र गर्नुपर्छ, व्यवसायिक गीतहरू पनि नगर्ने होइन, हामी स्टेजबाट बाँच्ने कलाकारहरू स्टेजमुखी गीतहरू गर्नुपर्छ, तर स्टेजमुखी गीत बनाउँदैमा गाउँदैमा समाजलाई अपाच्य हुने नै गर्नुपर्छ भन्ने पनि छैन। मौलिक गीत चाहिँ सङ्गीतद्वारा पनि प्रशस्त भरपूर मनोरञ्जन दिन दिलाउन सकिन्छ र के भन्नु, उहाँहरूकै कारणले गर्दाखेरि आज बालकुमार श्रेष्ठ निरन्तर गीत सङ्गीत गाएको गाएकै छ होइन, यो क्षेत्रबाट दोस्रो विकल्प रोज्नु परेको छैन, मेरो पार्ट टाइम जागिर पनि केही छैन, यही झोला बोक्ने हिँड्ने हो होइन, स्टुडियो जाने हो, कार्यक्रममा जाने हो, बेलुका दोरीसँग जाने हो, त्योभन्दा मेरो दोस्रो केही पनि छैन, यस्तै माया सधैँभरि पाइराखौँ भन्ने चाहना हो। र मौलिक गीतहरू मैले पाँचवटा गीत गाएँ भने त्यो पाँचवटा गीतमध्येमा एउटा गीत चाहिँ कुनै न कुनै संस्कृतिसँग टचेबल हुनुपर्छ, संस्कृति बस्नुपर्छ, मौलिक धारा हुनुपर्छ भन्ने विश्वास राख्छु र त्यही मान्यतालाई निरन्तरता दिँदै यसपालि हाउलुङ्गा भर्खरै वचन ल्याइदिएको छु यहाँहरूको लागि, मेरो तर्फबाट गर्ने त गरिहालेँ, अब यहाँहरूको तर्फबाट दिने माया धेरै अपेक्षा गरेको छु। सबै दर्शक श्रोताहरूमा उत्तिकै उच्च सम्मान छ, सञ्चार माध्यममा रहेर मलाई व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसरी जसले जुन ठाउँबाट जसरी सहयोग गर्नुभएको छ उहाँहरू सबैप्रति पनि धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सुभाष कुमारजी, तपाईँको साङ्गीतिक यात्रा अझ फलोस् फुलोस्, हामीले सुन्दै बालकुमार श्रेष्ठ यस्तो गायक भनेर उदाहरण दिन पाऊँ अरूलाई, जसरी अहिले उदाहरण दिन पाइराखेका छौँ, एउटा निजासिलो एउटा सुमधुर आवाज भएका गायक, जसरी एउटा प्रतिभाले अर्को प्रतिभालाई सम्मान गर्ने गायकको रूपमा बालकुमार श्रेष्ठ हुनुहुन्छ, त्यो नाम सधैँ हामीले कायम भएको देख्न सन्देमा कमल सरगमलाई व्यक्तिगत मेरो साथीको नाताले पनि, सञ्चारकर्मीको नाताले पनि, सर्जकको नाताले पनि, सहकर्मीको नाताले पनि, दाजुभाइको नाताले पनि विशेष धन्यवाद। र यो जुन अहिले हामी वेस्ट नेपाल .com परिवारप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, जति पनि हेरेर अथवा सेयर गरेर कमेन्ट गरेर हामीलाई साथ दिनुभयो, जति लाइक गर्नुभयो होइन, उहाँहरू सबैलाई विशेष अन्तर्हृदयदेखि उच्च सम्मान अनि धन्यवाद व्यक्त गर्दै चाहन्छु। हुन्छ, नमस्कार। र बालकुमार श्रेष्ठसँगै आजको यो विशेष प्रत्यक्ष प्रसारण यानि कि प्रत्यक्ष लाइभबाट चाहिँ सङ्गीत मालाको श्रृङ्खलाबाट म कमल सरगम पनि छुटिन्छु, भोलि एकजना अर्का अतिथि अर्को श्रृङ्खलामा एकजना अतिथिसँग आउनेछु, र तपाईँले वेस्ट नेपालको अन्य गतिविधिहरूलाई हेर्नका लागि वेस्ट नेपालको पेजसँग नजिक रहनुहोला, वेस्ट नेपालमा भएका गतिविधिहरूलाई राम्रो भए राम्रो भनिदिनुहोला, नराम्रा चिजहरूलाई हामी समक्ष तपाईँले बताइदिनुहोला, तपाईँले दिनुभएको जानकारी अनुसार नै हामी निरन्तर अगाडि बढ्नेछौँ भन्दै छुट्टी। हवस्, नमस्कार।